अनि यो स्टोरेज बार ड्रायरमा ल्याउँछौँ होइन यसमा ड्रायरमा त्यसपछि यो फिल्टर हो जोड्नु भएको छैन फिल्टर यो यहीबाट जोडिदिएको छ त्यही त यो जोड्नु फिल्टर हो अनि यहाँबाट फिल्टर गरेको चाहिँ चिलिङ भ्याटमा हाल्नुहुन्छ कि सेन्ट्रिफ्युजमा कुनमा बोल्ट भन्नाले ए यसमा यसमा कति राख्नुहुन्छ यसमा 2100 केजीसम्म हुन्छ 2100 केजी त्यही त कति दिन राख्नुहुन्छ यसमा 28 दिन 28 दिन राख्नुहुन्छ क्रिस्टल बन्ने हो बाटो सबभन्दा सुरुमा तेल र तेल ल्याएर हामीले इन्डिडाम राख्नुहुन्छ चिलिङ बक्स नि लिक्विड सर यो तेल हो ए चिल यताबाट अनि उता जाने हो सबभन्दा सुरुमा यो चिलिङ बक्समा चिलिङ बक्समा आयो भने सेन्ट्रिफ्युजमा आउँछ सेन्ट्रिफ्युजमा आएर चाहिँ ऊ हुन्छ के अरे त्यो पाउडरबाट तेल निस्किन्छ यहाँबाट तेल खर्च झर्छ त्यसमा भएको अनि त्यो झरेको तेल अब त्यो डेमो अइलमा गयो अनि त्यसपछि हजुरको योबाट निस्केको फ्लेक्सलाई चाहिँ हामीले त्यता त्यो त्यहाँ राखेर बक्स नि त्यो त्यहाँ राखेर राखेर त्यसलाई मेल्ट गरेर त्यो मेल्ट गरिसकेपछि त्यो फिल्टरबाट छानेर ल्याएर यसमा राख्यो यसमा अनि क्रिस्टल बनियो अनि यसमा राखेपछि बल्ल क्रिस्टल बनिसकेको यसमा हामीले त्यो पहिलो फर्स्ट टाइम 24 घन्टा राख्छौँ चौबिस घन्टा पहिला अनि दोस्रोचोटिको डेमोलाई फेरि लगभग 48 त्यो डेमोको क्यापासिटी हेरेर 72 घन्टासम्म राख्छौँ सुरुमा यसमा आयो यसपछि यसपछि यसबाट सेन्ट्रिफ्युज गरेर त्यसपछि फिल्टरमा गयो त्यो ड्रायर गरेर फिल्टरमा गयो त्यसपछि यहाँ आएर कति 28 दिन ऊ के अरे क्रिस्टल यहाँ यसमा 28 दिन हजुर यसमा 28 दिन राख्यो मिनिमम 28 दिन हो त्योभन्दा बढी पनि राख्न सक्यो क्यापेसिटी जस्तो यसको 2100 केजी सर 2100 केजी 28 दिनमा निक्लिने भयो 2100 केजी राखेपछि त्यो बाट निकालेर फेरि यस्तो छ त्यो बाट निकालेर त्यसलाई तोडेर अनि फेरि यसमा फेरि भएको तेल नेता निक्लिन्छ यताबाट